श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको 32औं प्रकरण दूध पानीको न्याय। इन्द्रावती भन्नुहुन्छ, हे परमधामका आत्मा हो, मायासँग लड्नका लागि कम्मर बाँधेर तयार हो। प्रभुका चरणमा आफ्नो श्रोता अथवा ध्यान स्थिर गर। कर्म उपासना र ज्ञान काण्डको चर्चा गर्ने सुखदेव मुनि पनि अति महान छन्। उनका बानीको एक रहस्य म भन्दैछु। परमधामका आत्मा जानेर नसोधिकनै म तपाईहरूलाई यो रहस्य भन्दैछु। तपाईहरूको मनमा कुनै शङ्का नरहोस्, यस्तो मेरो आत्माले सहन गर्दैन। संसारमा यस्तो कुरा पनि सुनिन्छन्, कमिलाका पाउमा हात्ती बाँधियो, क्यान्द्रोले पहाड ताक्यो, तर यस्तो कहीँ देखिएको छैन। कमिलाले हात्तीलाई निल्यो, यस रहस्यको जानकारी कसैलाई पनि छैन। ब्रह्माजीका मानस पुत्र सनकादिक, सनक, सनन्दन, सनातन र सनत कुमारले आफ्ना पिता ब्रह्माजीसँग सोधे, के यस संसारमा जीव र मन एकैसाथ रहन्छन्? यी दुवै केही समयदेखि सँगै आएका हुन् या अनादि भूमिकामा पनि एकैसाथ रहन्छ? ब्रह्माजीले भने, अनादि भूमिकामा यी साथै थिएनन्, यस नश्वर जगतमा आएर यी मिले। फेरि सनकादि ऋषिहरूले सोधे, तपाईँ यी दुवैलाई अलग अलग गरेर तिनको गुण दोष भन्नुहोस्। तब ब्रह्माजीलाई अति चिन्ता भयो। उनले आफ्नो अन्तर्मनले विचार गरे, मलाई यो थाहा छैन, यी दुवैलाई म अलग अलग गरी कसरी बताऊँ। तब चिन्तनद्वारा उनी विष्णु भगवानका शरणमा गएर उनीसँग प्रार्थना गरे। वैकुण्ठनाथले जब यो कुरा सुने, तब त्यसै बेला हाँसको रूप धारण गरेर दूधलाई पानीबाट अर्थात् जीव र मनलाई अलग गर्न आए। हाँस यति सुन्दर थियो, त्यसैले चारै ऋषिहरूको मनलाई हर्यो। चारै ऋषिहरू शुद्ध जीवले हाँस रूप आएका भगवान विष्णुलाई चिनेर प्रणाम गरे। तर फेरि जीवमाथि मनको प्रभाव पर्नाले मनले विचार गर्न लाग्यो, यो त हाँस पो देखिएको छ। जीवले भगवानलाई चिन्यो, तर मनले भ्रमित गरेर उनको बुद्धिलाई हर्यो। तब सनकादि ऋषिहरूले सोधे, तपाईँ को हुनुहुन्छ? तब हाँसरू विष्णु भगवानले यसको उत्तरमा मन र जीवको भिन्नता बताए। त्यसलाई बुझेर सनकादिको भ्रान्ति मेटियो। ती चारैको मन शान्तता भयो, तर क्षीर र निर, ब्रह्म र मायाको अलग अलग निरूपण भएन। हाँसहरू भगवान हुन् या अरू कुनै, तर आत्मा र मनलाई कसैले अलग गरेन। दुवैको उद्गम स्थान अलग अलग छन्, यस्तो कसैले स्पष्ट भनेन। अब म यी दुवैको परिचय दिएर जीव र मनको अलग अलग स्वरूप स्पष्ट गर्दछु। यसलाई बुझेर आफ्नो आत्मा, आफ्नो मूल घर परमधाम र आफ्ना प्रभु परमात्मालाई चिन्नुहोस्। तपाईहरूको मनमा कुनै शङ्का रहन दिन। यी चारै रहस्यमय वाक्यको यही स्पष्टीकरण हो। कुनै साधु मानिस सोध्दछन्, यसमा सत्य के हो? तब त्यसको उत्तर सबै शास्त्र यसरी दिन्छन्। 1. कमिलाका पाउमा हात्ती बाँधिनु। 2. कमिलाले हात्तीलाई निल्नु। 3. क्यान्द्रोले पहाड ताक्नु। 4. सियोको पालबाट हात्ती छिर्नु। वैकुण्ठनाथ असीम बुद्धिका मालिक हुनुहुन्छ। यसरी हाँस बनेर उहाँले आफ्नो केही शक्ति देखाउनु भयो। त्यस्तो त उहाँ धेरै कुरा गर्न सक्नुहुन्थ्यो। उहाँको प्रयत्नबाट सबै हुन सक्दछ, तर यति मात्रले जीव र मनको शक्ति अर्थात् माया र ब्रह्मको निरूपण हुन सकेन। यसरी सबै शास्त्रवेता विद्वानको मनमा पनि जीव र मनको स्वरूपको भ्रम बनिरह्यो। कसैले पनि यो रहस्य बुझेनन्। अब म सद्गुरुका बानीद्वारा सम्झाउँछु र दूधलाई पानीदेखि अलग गरिदिन्छु। यदि तपाईहरूलाई आफ्नो आत्माले साथी दिन्छ भने तारतम ज्ञानका यी रहस्यलाई सत्य मान्नुहोस्। तारतम ज्ञानभित्र ज्ञानको अथाह प्रकाश भरिएको छ, जसलाई ग्रहण गरेर यो जीव अति प्रकाशित हुनेछ। जो परमधामतिर आफ्ना दृष्टि राख्दछन् ती 14 लोकमा प्रकाश फैलाउन सक्दछन्।
तारतम्यको यो ज्योति सधैँ अखण्ड छ। यसको क्षमताको बारेमा भविष्यमा केही प्रकाश पार्नेछु। तारतम्य ज्ञानको प्रकाश यस ब्रह्माण्डमा सीमित छैन। यसकारण असत्य जिब्राले त्यसको वर्णन गर्न सकिँदैन। यस मायावी मनको त कुनै मूल नै छैन। यो भन्दा ठुलो आँखको फूलको रेसा हुन्छ। त्यो अति महीन रेसाको करोडौं भाग हुन पनि सम्भव छ, तर मनको अस्तित्व त त्यति पनि छैन। यस्तो नगण्य मनले जीवलाई निल्यो। यसरी यो चञ्चल मन सबै जीवको टाउकोमा बसेको छ। त्यसरी त्यान्द्रो समान मनले जीवलाई ढाक्यो। यसरी नै कमेला रूपी मनका पाउमा हात्ती रूपी जीव बाँधिएका छन्। यदि जीव तारतम्यको प्रकाश ग्रहण गरेर स्वयं प्रकाशित भए मनको त मानौ पहिलेदेखि नै अस्तित्व मेटिन्छ। अब यसपछि एक अर्को उदाहरण दिन्छु, त्यसलाई आफ्नो वृत्तान्तसँग जोडेर हेर्नुहोस्। सुखदेव मुनिका वचन अनुसार उनले 7 सागरको निरूपण गरेका छन्। सुखदेवजीले यो पनि स्पष्ट भनेका छन्, भवसागरको किनारा भेटाउन सकिँदैन। तर तपाईहरूले पहिलो अवतरणमा ब्रजबाट रासलीलाका लागि जाने बेलामा कसरी कदम बढाउनु भएको थियो। त्यस समय श्रीकृष्णजीको वंशी ध्वनि सुनेर गोपिकाहरू एक पलका लागि पनि रोकिएका थिएनन्। हेर्नुहोस्, यही त आत्माको बल हो। तिनको बाटामा यो मन र संसार भवसागर बनेर अवरोध बने, तर उनका आत्मा त्यसलाई पार गरेर अगाडि गए। हेर्नुहोस्, आत्माले कसरी कदम उठाएका थिए, यति ठुलो भवसागरलाई कसरी पार गरे, जसको निरूपण नै हुन सक्दैन। यसरी सुखदेवजीका बानी भन्दछन्। फेरि उनले नै स्वयं भनेका छन्, गोपिकाहरूका लागि यो भवसागर बाछाका पाउ चिन्हमा भरिएको पानी समान तुच्छ र नगण्य भयो। वास्तवमा तिनका दृष्टिमा भवसागर यति ठुलो पनि थिएन। यो त मुनिजीले लेख्नका लागि मात्रै गोवत्स पद भनेर लेखे। भवसागर यति सानो कसरी भयो? त्यसकारण कि जीवले आफ्ना जीवनका चरण कमल ग्रहण गरेको थियो। यसरी मनदेखि जीव अलग भएर असत्य मन असत्य ब्रह्माण्डमा मिल्यो। क्षीर र नीर अर्थात् ब्रह्म र माया माथि विचार गरेर यसरी हेर्नुहोस्। परमात्मा एक हुनुहुन्छ, बाँकी संसार सबै मायामय हो। दुवै पात्रमा दुवै अलग अलग गरेर यसरी विचारपूर्वक राम्ररी बुझ्नुहोस्। प्रभु सद्गुरु मेरो अन्तरात्मामा विराजमान हुनुभयो। परमात्मा र आत्माका बीच परेको मायाको पर्दा हटाउनका लागि नै यो बानी भनिरहनु भएको छ। यदि यसमा विचार गरेर हेर्नुभयो भने परमात्मा यही हुनुहुन्छ। तब जीव संसार सागरलाई भुवा समान नगण्य सम्झनुहोस्। तब यही बसेर परमधाम र पूर्ण ब्रह्म परमात्माको साक्षात्कार हुनेछ। त्यसका लागि प्रियतम परमात्मालाई सखी भावले बज्नु पर्दछ। महामतीको आत्मा महाशक्तिशाली छ। त्यसले प्रेमपूर्वक दूध र पानी आत्मा र मनलाई अलग अलग गरेर देखाइदियो। तब यही बसेर परमधाम र पूर्ण ब्रह्म परमात्माको साक्षात्कार हुनेछ। त्यसका लागि प्रियतम परमात्मालाई सखी भावले बज्नु पर्दछ। महामतीको आत्मा महाशक्तिशाली छ। त्यसैले प्रेमपूर्वक दूध र पानी आत्मा र मनलाई अलग अलग गरेर देखाइदियो। आत्मा र मनलाई अलग अलग गरेर देखाइदियो। चौपाई 30 प्रकरण 32 चौपाई 984। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको 33औं प्रकरण भागवतको सार। हे सुन्दर साथी, म विचार पूर्वक मूल सम्बन्धको कुरा गर्दैछु। सम्पूर्ण शास्त्रको फलस्वरूप सार वस्तु श्रीमद् भागवत अन्तर्गत श्रीकृष्णजीको ब्राह्मी लीला हो। यसको सार बुझेर परमधामतिर आओ। माइक नशाको प्रभावले स्वयंलाई यत्नपूर्वक बचाओ। यस मायावी नशाको विस्तार अति प्रबल छ। निश्चय नै त्यतातिर नहेर्नुहोस्। पहिले पनि सद्गुरुले आफ्नो मुखले बानी प्रकट गरेर
यसको प्रभावमा आउनबाट रोक्नु भएको थियो। त्यसकारण म तपाईहरूलाई सार तत्त्व बुझाइदिन्छु र आफ्नो मूल घर परमधामका लीलालाई सबैतिरबाट प्रकाशित गरिदिन्छु। हाम्रा प्रभु परब्रह्म परमात्मा र उनका साथ नित्य बिहारले रासलीलाको उदय भयो र त्यो लीला अखण्ड पनि भयो। अखण्ड रासलीलाको यो रहस्यलाई आत्माका कानले सुन्नुहोस्। यो कुनै बाह्य मनले सुन्ने कुरो होइन। वेद आदि ग्रन्थहरूको सार श्रीमद् भागवत कहलाउँछ, किनभने वेदादि ग्रन्थहरूको फलस्वरूप यो ग्रन्थ सबै पुराणहरूको अन्तमा प्रकट भएको छ। यस सार रूप फल श्रीमद् भागवतलाई श्री सुखदेव मुनिले ग्रहण गरेर प्रेम अमृतले सिंचन गरी परिपक्व बनाए। त्यसकारण सबै शास्त्रहरूको सार श्रीमद् भागवत कहलायो। भागवतको पनि सार 10औं स्कन्द मानिएको छ। 10मा स्कन्दमा 90 अध्याय छन्। तिनको सार पनि अलग बताइएको छ। तिनका सार आरम्भमा 35 अध्याय हुन्, जसमा विश्व ब्रह्माण्डका मालिक श्री कृष्णजीको ब्रजलीलाको वर्णन छ। जगतका ईश जगदीश नाम विष्णु भगवानको हो, तर यस्तो नभने संसारका मानिसहरूले कसरी सम्झन सक्दछन्। परब्रह्म श्री कृष्णजीले ब्रजमा जुन लीला गरे त्यसलाई गोप वंशक गोपिनीहरूले हृदयमा धारण गरे। गोकुल र वृन्दावनमा 2 ब्रह्मलीला ब्रज र रासका रूपमा भए। श्रीमद् भागवतमा श्री कृष्णजीको बाल लीलाको वर्णन 30 अध्यायमा छ। परब्रह्मको लीला हुनाले यो उत्तम र पवित्र मानिएको छ। श्रीमद् भागवतको 10मा स्कन्दको 35 अध्यायमा पनि सार रूपमा रासलीलाका 5 अध्याय मानिएका छन्। योगमाया रचित चिन्मय वृन्दावनमा श्री कृष्णजीको योग किशोर लीला सम्पन्न भएको छ। ब्रजलीला जुन कालमायाको ब्रह्माण्डमा भयो त्यसका दिन रात पनि अखण्ड भएका छन्। योगमायाको चिन्मय ब्रह्माण्डमा जुन रासलीला भयो त्यो रात्रिको लीला अक्षर ब्रह्मको हृदयमा अखण्ड भयो। यस विलास लीलाको वर्णन श्री सुखदेवजीले आवेशमा गरे। राजा परीक्षित त्यसलाई सहन सकेनन्। राजा परीक्षित वैकुण्ठ धामका अधिकारी थिए। त्यसकारण उनी अखण्ड रासलीलालाई कसरी सहन गर्न सक्दथे। सुखदेव मुनिको मन त अखण्ड रासको वर्णन गर्नका लागि अति उत्सुक थियो। त्यसै बेला राजा परीक्षितले प्रश्न गरेर सुखदेवजीको जोश आवेशलाई भङ्ग गरिदिए। भुलेर प्रश्न गर्नाले राजा परीक्षित रासलीलाको आनन्दबाट वञ्चित रहे। यसरी रासलीलाको वर्णन पुरा हुन सकेन। तब सुखदेवजीले आफ्नो टाउकोमा हिर्काएर अत्यन्त दुखी भएर भने, हे राजन, अब म पहिलेको जस्तै जोगीको जोगी नै रहे, तिमी पनि राजाका राजै रह्यो। यसरी रासलीलाको आनन्दको वर्णन गर्न सकिएन। यो अखण्ड बानी अब मेरो मुखद्वारा भन्न सकिँदैन र न तिम्रा कानले नै यसलाई सुन्न सक्नेछ। हामी दुवै यसका योग्य पात्र होइनौं। त्यसकारण ती अखण्ड लीलाको आनन्द कसरी प्राप्त गर्न सक्दथे। अखण्ड रासलीलाको अधिकारीले नै यस लीलाको आनन्द लिन पाउनेछन्। केसरी सिंहको दूध उत्तम सुवर्ण पात्र बिना अड्न सक्दैन। यी वचन सुनेर राजा मूर्छित भएर पृथ्वीमा लडे। डरका कारण उनी काम्न लागे। रुँदा रुँदा उनको मन नै द्रवित भयो। उनको मन तडपिएर व्याकुल भयो। उनको अङ्गमा पश्चातापको आगो बल्न लाग्यो। तब सुखदेवजीले उनलाई सान्त्वना दिएर आँसु पुस्न लगाई बसाए। हे राजन, मनलाई दृढ गरेर सुन। मेरो अन्तरात्मामा विराजमान भएर कुनै शक्ति मबाट ती वचन भन्न लगाउँदै थियो। अब त्यो शक्ति गयो र म यहाँ एक्लै नै बसिरहेको छु। हे राजन, अब तिमी मसँग के सोध्दछौ? म पनि तिमी जस्तै भइसके। तब राजा परीक्षितले उनका चरण समातेर भने, हे स्वामी, यो बानी सुन्ने इच्छा मेरो मनमा शेष रहन नदिनु होला। हे मुनिवर, म अति नै दुखी छु।
कतै यही इच्छा लिएर मर्ने त होइन। तब जोस उत्रेपछि सुखदेवजीले 5 अध्यायमा नै रासलीला पुरा गरे। तर यति मात्रले रासलीलाको वर्णन पुरा हुँदैन। नत्र भने अखण्ड रासको वर्णनमा सुखदेव मुनि मात्र 5 अध्यायमा किन भन्नुहुन्थ्यो? यस्तो रासलीलालाई बिचैमा छोडेर उनी 11-12 स्कन्धसम्म किन गए? रासलीलाको परमानन्दलाई छोडेर अन्य विषयमा उनको मुखबाट आधा शब्द पनि निस्कँदैनथ्यो। रासलीलाको वर्णन त परब्रह्म परमात्माको आवेशबाट नै भइरहेको थियो। त्यो आवेश परीक्षितको प्रश्नले गर्दा सुखदेव मुनि क्षुब्ध हुनाले हरायो। उनी पनि के गर्थे? परीक्षितले बीचमै प्रश्न गरेर अखण्ड रासको वर्णन पुरा गर्न दिएनन्। तर यहाँ राजा परीक्षितको पनि के दोष? ब्रह्मात्माहरू बिना त्यस लीला विलासमा कोही पनि पुग्न सक्दैनन्। जति जीवहरूका लागि वैकुण्ठ धाम निश्चित छ, ती परब्रह्मको अखण्ड लीलाको प्रकाशलाई कसरी सहन गर्न सक्दछन्? यसै कारणले पारीको द्वार बन्द नै रह्यो। हदका साथीले त्यसलाई खोल्न दिएनन्। सुखदेवजीका बानीको चर्चा अब म कति गरौँ? त्यसको सार निकाल्नका लागि नै मैले श्रीमद् भागवतको चर्चा गरेको छु र पुरा भागवत ग्रन्थको सार यो रासलीला हो। यसको प्रकाश इन्द्रावतीको मुखबाट भयो। अब म सार स्वरूप यस रास ग्रन्थको पनि सार बनिरहेको छु। निश्चय नै त्यो सार तारतम ज्ञानको वचन हो। तारतम ज्ञानको सार आत्मा जागृति हो। यही ज्ञानले पुरा धर्मशास्त्रका कुराहरू स्पष्ट गरिदिन्छ। क्षेर जगत पर, शून्य निराकार आदि र त्यसको पर अक्षर ब्रह्म र त्योभन्दा पर परमधाममा जागृत हुने यही तारतम ज्ञानको सार हो। अक्षरधाम भन्दा पनि पर अक्षरातीत धामका सबै लीलाहरू यसै तारतम ज्ञानमा निहित छन्। परमधाममा हुने ब्रह्मलीलाको विस्तार अति ठुलो छ। यस मुखबाट त्यसको कसरी वर्णन गरौँ? तारतम ज्ञानको तेज अति ठुलो छ, जसलाई सद्गुरुले यहाँ आएर प्रकाशित गर्नुभयो। तिनै लोकमा तारतमको प्रकाश फैलिनाले कसैको मनमा कुनै शङ्का शेष रहने छैन। परब्रह्म धाममा विराजमान ब्रह्मात्माहरूका परात्मा स्वरूप प्रकट हुनेछन्, जसको साक्षी आत्माहरूले दिनेछन्। तारतमको तेजले गर्दा अज्ञान अन्धकार उड्यो र सबै मनको विकार हट्यो। अब यसले सम्पूर्ण संसार निर्मल हुनेछ। यस्तो ज्ञान रूपी प्रकाश लिएर सद्गुरु यहाँ आउनु भएको छ। हे सुन्दर साथजी, तपाईहरू यसलाई चित्तमा धारण गर्नुहोस्। यस्ता प्रभु आफ्ना आत्माहरूलाई अखण्ड परमधाममा बोलाइरहनु भएको छ। तपाईहरूका लागि नै यस नश्वर खेलको रचना भएको हो। हेर्नुहोस्, प्रकाशका यी वचनमा विचार गरेर यो कुरा बुझ्नुहोस्। जगतको नश्वर खेल हेरेर सबै सुन्दर साथ जम्मा भएका छन्। जागनी रासमा अति ठुलो आनन्द प्राप्त हुनेछ। सबै सुन्दर साथ हाँस्दै खेल्दै परमधाममा जानेछन्, जसबाट प्रभु परमात्मा एवं ब्रह्मात्माहरू सबै आनन्दित हुनेछन्। यहीँ बसेर हामी आफ्नो मूल घर परमधाममा जागृत हुनु छ। सबैको मनोकामना पूर्ण हुनेछ। अज्ञान मेटिनाले सबै ब्रह्मात्माहरूको आत्मा दृष्टि खुल्यो। सबै आफ्नो मूल घर परमधाममा नै उतेर बसे। परमात्माद्वारा सुन्दर साथका बीच जुन हाँसो हुनेछ त्यसको कुनै सीमा नै छैन। महामती भन्नुहुन्छ, सबै सुन्दर साथ हाँस्दै ताली बजाउँदै प्रभुका चरणमा एकैसाथ जागृत हुनेछन्। परमात्माद्वारा सुन्दर साथका बीच जुन हाँसो हुनेछ त्यसको कुनै सीमा नै छैन। श्री महामती भन्नुहुन्छ, सबै सुन्दर साथ हाँस्दै ताली बजाउँदै प्रभुका चरणमा एकैसाथ जागृत हुनेछन्। सबै सुन्दर साथ हाँस्दै ताली बजाउँदै प्रभुका चरणमा एकैसाथ जागृत हुनेछन्। एकैसाथ जागृत हुनेछन्। चौपाई 34, प्रकरण 33, चौपाई 1018। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको 34औं प्रकरण।
भक्ति मार्गको सिँढी। अब म भक्ति मार्गको 108 पक्षलाई हृदयमा धारण गरेर त्यसको विवरण दिन्छु। यस प्रामाणिक विचारलाई सुन्नुहोस्, बुझ्नुहोस्। अब म निश्चित यसको सार निकाल्दछु। मायाका जीवमा कोही कोही सामर्थ्यवान छन्। ती आत्मा कल्याणका लागि धेरै दौड लगाउँछन्। तिनको परमात्माको भक्तिका लागि निसङ्कोच भई स्वयंलाई समर्पित गरेर तिनले परमात्माको भक्तिका लागि निसङ्कोच भई स्वयंलाई समर्पित गरेर निष्काम कर्मलाई स्वीकारे। पुस्त, मर्यादा र प्रभाव भाव पक्ष यिनको सार चिनेर भन्दछु। ती 3 भाव र 9 भक्तिलाई गुना गरेर अगाडि बढेमा वैराग्यको मार्गसम्म पुग्न सकिन्छ। फेरि ती 9लाई भाग गरेर 27 बन्दछ र यसैद्वारा भक्तजनहरू चिन्तन गरी जगदीशसम्म पुग्दछन्। अब फेरि ती 27 भावलाई सत, रज र तम यी 3 गुणले गुना गरेर अगाडि बढेमा 81 पक्ष हुन्छ। यो 81 पक्षलाई वैकुण्ठसम्म पुग्ने मार्ग भनिएको छ। वैकुण्ठ धाममा 4 प्रकारका मुक्ति, सालोक्य, सामिप्य, सारूप्य र सायुज्य भनिएका छन्, जसलाई भक्तजन आफ्नो कर्म अनुसार प्राप्त गर्दछन्। यो भन्दा अगाडि पनि कोही जान्छन्, तर ती निराकार भन्दा अगाडि जान सक्दैनन्। अब 82 पक्ष त्यसलाई भनिन्छ जहाँ वल्लभाचार्यजी पुग्नुभयो। श्यामा अथवा राधा वल्लभी सम्प्रदायकाले यो भन्दा पनि अगाडि बढ्ने प्रयत्न गरे। फेरि पनि ती दुवै यस अन्धकार ब्रह्माण्डको किनारसम्म पुगे। यी दुवै ब्रह्माण्डलाई छेडेर अगाडि त बढे, तर अखण्ड भूमि देख्न सकेनन्। निराकार तिनका लागि पर्खाल बन्यो र फेरि फर्केर आए। त्यो भन्दा अगाडि बढ्न सकेनन्। यी मानिसहरूको यस्तो प्रमाण छ, जसबाट पछाडि फर्केर तिनले प्रतिबिम्ब लीलालाई ग्रहण गरे। यस्ता अनेकौं साधक भए जसले आफ्नो साधनाद्वारा पार पुग्ने प्रयत्न गरे। ज्ञानीहरू ज्ञानको अनेक चर्चा गर्दछन्। ध्यान गर्ने पनि विभिन्न प्रकारले ध्यान गर्दछन्, तर ती सबै शून्य अन्तर्गत नै रहेका छन्। तिनले केवल अनुमान गर्नाले ती कसैमा शङ्का बन्ने छुटेको छैन। भगवान विष्णुको कारण स्वरूप निर्गुण या निरञ्जनको उपासना गर्नेहरू पनि इच्छा शक्ति साथ शून्यलाई उल्लङ्घन गर्न सकेनन्। शास्त्र या साधुहरूको उपदेश पनि द्वैतले गर्दा शून्यमा नै लीन भयो। यसको माथि एक अर्को पक्ष छ। अब म त्यसको विवरण दिँदैछु, त्यसलाई सुन्नुहोस्। जो प्रकृति र पुरुषलाई पनि उल्लङ्घन गरेर अगाडि बढ्दछन्, ती त्यस पक्षमा पुगेर अखण्ड आनन्द प्राप्त गर्दछन्। यो त्यही 83 पक्ष हो, जसलाई पञ्चवासना विष्णु भगवान, शिवजी, सनकादिक, सुखदेवजी र सन्त कबीरहरूले ग्रहण गरेका छन्। अब म तपाईहरूलाई आफ्नो सम्झेर यी 5को विवरण दिँदै शब्दातीत अखण्ड घर परमधामको दर्शन गराउँछु। नत्र भने मलाई उपदेश दिने आवश्यकता नै के थियो। प्रेमपूर्वक प्रभुका चरण नै ग्रहण गर्दछु, तर सुन्दर साथका लागि बारम्बार भनिरहेको छु, यी 5का नाम आफ्नो हृदयमा स्मरण गर्नुहोस्। एक त वैकुण्ठका स्वामी विष्णु भगवान हुन् र महादेव उनका साथै छन्। तेस्रा र चौथा सुखदेवजी र सनकादिक हुन्। सन्त कबीर पनि यस भूमिकामा पुगेका छन्। लक्ष्मी नारायण र वैकुण्ठनाथ भगवान विष्णु एकै अङ्ग हुन्, भिन्न होइनन्। त्यसकारण यी 5को नाम मैले भने। त्यस वचनमाथि चित्त दिएर सुन्नुहोस्। यस उपदेशको प्रकाश त हेर्नुहोस्, तर ठुलो बुद्धिका धनीले नै यो बुझ्न सक्दछ। त्यसका माथि 25 पक्ष छन्। त्यसको वर्णन तारतम बानीद्वारा नै हुनेछ। तारतमका यी वचनमा परमात्मा अक्षरातीतका साथ ब्रह्मात्माहरूको पनि वर्णन छ। तारतम ज्ञानको यस प्रकाशलाई हेर्नुहोस्, जसलाई सद्गुरु सुन्दर साथका लागि लिएर आउनुभयो। हे सुन्दर साथजी,
के तपाईहरू आफैलाई चिन्नु हुँदैन? अज्ञानी मानिसलाई नै धेरै भन्नु पर्दछ, तपाईहरू त निश्चय नै परमधामका आत्मा हुनुहुन्छ। यी वचनलाई सुनेर द्रवित किन हुनुहुँदैन? प्रेममा मग्न भएर स्नेहपूर्वक प्रभुको सेवा गर्नुहोस्। सेवाद्वारा तपाईहरू भवसागर पार गरेर परमधाम प्राप्त गर्न सक्नुहुन्छ। यी सद्गुरुका निर्णायक कुरा हुन्। पछिका सुन्दर साथ प्रभुका चरणमा कसरी पुग्नेछन्? ती पनि रास र प्रकाशका वचनलाई सुनेर पुग्नेछन्। यस समय सद्गुरुका चरणमा जो सुन्दर साथ विद्यमान छन् ती त पुगे नै, तर जो बाँकी छन् ती प्रकाशका वचन ग्रहण गरेर आउनेछन्। आत्माहरू यस प्रकाश बानीलाई हेरेर आउनेछन्। यस्ता अर्थम ज्ञानले सबै अन्धकार मेटाइदियो। म यी वचन कति भनौँ, यी लीलाहरूको सीमाको भेद नै पाउन सकिँदैन। यस बानीको कुनै सीमा छैन, तर सुन्दर साथ यसमाथि कति विचार गर्दछन्। त्यसकारण धेरै भन्न सकिँदैन, तर यो त समुद्रको प्रवाह जस्तै बानी प्रवाहित भइरहेको छ। सबै सुन्दर साथ जो देश विदेशमा फैलिएका छन् ती राजका वचन हृदयमा धारण गरी त्यसै प्रेम मार्गलाई अवलम्बन गरेर आइपुग्नेछन्। तारतम्यका यी वचनको महत्त्व कहाँसम्म भनौँ? यस लीलाको कुनै सीमा नै छैन। जो तारतम बानीको एक वचनमाथि पनि विचार गर्दछ भने त्यसलाई त्यसै बेला मूल घर परमधामको परिचय हुनेछ। जो परमधामका वासना हुनेछन् तिनले राजका यी वचनलाई कसरी छोड्नेछन्? यी वचनलाई केवल सुन्नाले जसको बल वृद्धि हुन्छ, यस्ता आत्माहरू नै तारतमको फल प्राप्त गर्नेछन्। परमधाममा जागृति हुनु नै तारतमको फल हो। महामती यी वचनलाई हृदयमा धारण गरेर विश्वासपूर्वक बन्नुहुन्छ। यी वचनलाई केवल सुन्नाले जसको बल वृद्धि हुन्छ, यस्ता आत्माहरू नै तारतमको फल प्राप्त गर्नेछन्। परमधाममा जागृति हुनु नै तारतमको फल हो। महामती यी वचनलाई हृदयमा धारण गरेर विश्वासपूर्वक भन्नुहुन्छ। हृदयमा धारण गरेर विश्वासपूर्वक भन्नुहुन्छ। चौपाई 25 प्रकरण 34 चौपाई 1042। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको 35औं प्रकरण गुणको संशय निवारण। इन्द्रावती भन्नुहुन्छ, अब हाम्रो तर्फबाट केही स्पष्टीकरण दिँदैछु। यदि तपाईँहरूले सोधेको भए अझ धेरै भन्ने थिएँ, तर पनि म एक दुई कुरा भन्दैछु जसबाट तपाईँ सबैको मनमा कुनै आशंका नरहोस्। मैले सद्गुरुको गुण उल्लेख गरेँ, तर मेरो मनमा एउटा शङ्का बाँकी रहेको छ। कतै कतै मैले गुण कुराको पनि प्रयोग गरेँ। ती शब्दको रहस्य सुन्दर साथले कसरी सम्झेलान्? जबसम्म आत्माले साँची दिँदैन तबसम्म चाहे 10 लाख उपदेश दिए तापनि केही काम लाग्दैन। जबसम्म आत्मा बुद्धि र मनले कुनै कुरालाई बुझ्दैनन् तबसम्म एक वचनको पनि प्रभाव पर्दैन। त्यसकारण मेरो मनमा यस्तो विचार आयो, तपाईहरूको मनमा कुनै पनि प्रकारको आशंका रहनु हुँदैन। कहिलेकाहीँ कसैले प्रवाहमा महत्त्वपूर्ण कुरा मुखबाट भनिदिन्छन्, तर त्यसको अर्थ बुझिँदैन। कयौं मानिस भन्दछन्, सियोको पालबाट हजारौं हात्ती निस्कन्छन्। यसको अर्थ यथार्थ रूपमा यही गरिरहेको छु, किनभने तारतम ज्ञान कुनै पनि प्रकारको शङ्का रहन दिँदैन। मैले सद्गुरुको गुणको उल्लेख गर्ने बेलामा कलमको मसिनोमा मसिनो चुच्चोको वर्णन गरेको थिएँ। यो कसैको मनमा शङ्का नरहोस्, त्यसकारण मैले कटुवाको पाउको जस्तो मसिनोमा मसिनो चुच्चो भएको कलम सावधानीपूर्वक बनाएँ। फेरि त्यसलाई पनि बीचमा चिरेर प्रभुका गुण जति लेखेँ त्यति नै त्यसको भाग गरेँ। यस भेदलाई पनि स्पष्ट गर्दछु जसबाट कसैको मनमा कुनै शङ्का बाँकी नरहोस्, किनभने तारतम ज्ञान कुनै पनि प्रकारको शङ्का सहन गर्न सक्दैन। यस विषयमा म आफ्नो विचार राख्दैछु। हे मेरा शिरोमणि सुन्दर साथजी, तपाईँहरू सुन्नुहोस्। यस 14 लोक ब्रह्माण्डको विस्तार पूर्ण रूपले हेर्नुहोस् र यसको मूल विचार गर्नुहोस्।
यस ब्रह्माण्डलाई शास्त्रले पनि स्वप्नवत बनेको छ, तर कुनै पनि सांसारिक जीव यसको यथार्थ बुझ्दैनन्। यस सपनाको मूल त शक्तिशाली निद्रा हो। यसको मूल रहस्य विचारपूर्वक बुझ्नुहोस्। सपनाको मूल त निद्रा हो। जागृत भएपछि केही पनि बाँकी रहँदैन। यसरी स्वाप्निक मूल निद्राको लेस मात्र पनि अस्तित्व रहँदैन। तर कठुवाको पाउको त कुनै न कुनै आकार छ भनेर मैले भनेको छु। मूल र आधारहीन यस स्वाप्निक ब्रह्माण्डको विस्तार हेर्नुहोस्। यसले कस्तो र कति ठुलो आकार धारण गरेको छ। तर कटुवाका पाउको आकार त मैले वर्णन गरेको छु भने त्यसको विस्तार किन हुन सक्दैन। यसरी अक्षर ब्रह्मको पलक रूपी सियोको फलबाट हजारौं हात्ती रूपी ब्रह्माण्ड आउन जान सक्दछ। अब यसको अर्थमाथि विचार गर्नुहोस्। जसको गुणको उल्लेख गर्न गइरहेका छौँ उहाँ समर्थ सद्गुरु हुनुहुन्छ। हे मेरा सुन्दर साथी, अब म तपाईँ सबैलाई किन विस्तारले भनौँ। तपाईँ मेरो यो एक वचनलाई निश्चित रूपले ग्रहण गर्नुहोस्। म तपाईँहरूलाई प्रेमपूर्वक बारम्बार भन्दैछु, प्राणाधार प्राणनाथ सद्गुरुलाई चिन्नुहोस्। गुण लेख्ने यिनै प्रियतम प्रभु सद्गुरु हुनुहुन्छ, जो हामी सबैको अन्तरात्मामा बस्नु भएको छ। इन्द्रावती भन्नुहुन्छ, यी तिनै हुन्, निश्चित रूपले तिनै हुन् जसले हामी माथि उपकार गर्नुभएको छ। हे इन्द्रावती, तिमीलाई के भन्नु छ यो भन, अवश्य भन। जुन लाभ लिनु छ त्यो अवश्य लिऊ। तारतम बानी भन्दछ, यिनै सद्गुरु हुन्, यिनै सद्गुरु हुन्। एक पटक होइन, 1000 पटक भन्दछु, यी उनै हुन्। हे जीव, मायावी भोगलाई हुँदैन हुँदैन भनिदेऊ। व्यर्थ जन्म मरणको चक्करमा नपर। धामधनीका चरण कमलमा जाऊ, किनभने यसपछि मानव जीवनमा यस्तो मौका मिल्ने छैन। यदि तिमी यस मौकाबाट चुक्यौ भने तिम्रो शिरमा अनेकौं घाउ लाग्नेछ। यस संसारमा कुनै पनि सार वस्तु छैन, त्यसकारण प्रभुको गुणगान गर, यही एकमात्र सार हो। तपाईँ आफ्नो मार्गको भावलाई अवलम्बन गर्नुहोस्। प्रियतम प्रभुसँग मिल्ने कामना नछोड्नुहोस्। प्रेमपूर्वक प्रभुका पाउ ग्रहण गर्नुहोस्, जसबाट सबैले तपाईँलाई वाह वाह भन्नेछन्। तपाईँ आफ्नो मार्गको भावलाई अवलम्बन गर्नुहोस्। प्रियतम प्रभुसँग मिल्ने कामना नछोड्नुहोस्। प्रेमपूर्वक प्रभुका पाउ ग्रहण गर्नुहोस्, जसबाट सबैले तपाईँलाई वाह वाह भन्नेछन्। चौपाई 18 प्रकरण 35 चौपाई 1030। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको 36औं प्रकरण। हे सद्गुरु, हजुरका गुणको कति वर्णन गरौँ, जुन हजुरले हामी प्रति अनेक पटक गर्नु भएको छ। यो बुद्धि त यस नश्वर शरीरको हो, फेरि यो सीमित जिब्रोले उहाँको विवेकपूर्ण वर्णन कसरी गर्न सक्दछ। हाम्रो माग अनुसार मायाको खेल देखाएर प्रभुले हाम्रो मनका भ्रान्तिहरू मेटाइदिनुभयो। भ्रमबाट हामीलाई जगाएर सबै प्रकारको आनन्द दिनुभयो। हामीलाई जागृत गर्नका लागि उहाँले अनेक प्रकारका दृष्टान्त दिनुभयो। यस नश्वर संसारमा उहाँले फेरि आएर हामीलाई ब्रजलीलाको असंख्य आनन्द दिनुभयो र अखण्ड रासलीलाको अनुभव गराएर उहाँले हामीलाई आफू जस्तो बनाउनुभयो। यस मायावी जगतमा पनि सद्गुरुले हामीलाई परम धामको धेरै आनन्द प्रदान गर्नुभयो। तारतमको प्रकाश फैलाएर हामीलाई कयौं आनन्दको अनुभव गराउनुभयो। परम धामको सहज र अखण्ड सुखमा लीला विहार गर्दै हामीले दुःखको नाम पनि सुनेका थिएनौं। यस दुःख रूपी मायामा आएर उहाँले हामीलाई परम धामको अखण्ड सुखको साक्षात्कार गराउनुभयो। इन्द्रावती अति उमङ्गमा आएर भन्नुहुन्छ, हाम्रा सद्गुरुले यहाँ आएर हामीलाई अनेक प्रकारको प्रेम र स्नेह प्रदान गर्नुभयो। हाम्रो आत्मा दृष्टिलाई निर्मल बनाएर उहाँले मायाको पर्दा हटाइदिनुभयो। प्रभुले स्वयं नै आफ्नो परिचय गराउनु भयो र हामीलाई जागृत गराएर आफू समक्ष बोलाउनु भयो। आफ्नो जस्तै महिमा दिएर उहाँले इन्द्रावतीलाई अङ्कमाल गर्नुभयो। प्रभुले नै आफ्नो परिचय गराउनु भयो र हामीलाई जागृत गराएर आफू समक्ष बोलाउनु भयो।
आफ्नो जस्तै महिमा दिएर उहाँले श्री इन्द्रावतीलाई अङ्कमाल गर्नुभयो। उहाँले श्री इन्द्रावतीलाई अङ्कमाल गर्नुभयो। चौपाई 7 प्रकरण 36 चौपाई 1067। बोलो श्री प्राणनाथ प्यारे की जय। कुर्बानी आतम।
दुर्गा